आज चाहिँ हामी विश्वासको बारेमा अध्ययन गर्नेछौँ र यो चाहिँ हामीले सोट्रियोलोजी अन्तर्गत पढ्नुपर्दछ। त्यो भनेको चाहिँ हाम्रो मुक्तिको सिद्धान्त अन्तर्गत पर्दछ। अब विश्वास एकदमै जरुरी कुरा हो। किन भन्दाखेरि चाहिँ विश्वास हाम्रो उद्धारको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा नै विश्वास हो। यो उद्धार चाहिँ विश्वासमा आधारित हुन्छ। अनि विश्वास किन जरुरी छ भन्दाखेरि चाहिँ विश्वास यस्तो वस्तु हो जुन एउटा नास्तिकले गर्नु सक्दैन। अनि विश्वास किन एकदम जरुरी छ भन्दाखेरि चाहिँ विश्वासद्वारा नै हामीले हाम्रो हृदयमा अनि हामीले येशूद्वारा हामीले शान्ति अनि आनन्द हामीले महसुस गर्न सक्छौँ। त्यही भएर विश्वास छैन भने हामीले यी कुराहरू पाउन सक्दैनौँ। अब हामीले सुरुवातमा चाहिँ हेरौँ विश्वासको परिचय। अब यो चाहिँ हामीले हिब्रू 11:1 चाहिँ हामीले विश्वासको परिचय हामीले त्यहाँ देख्दछौँ। यसरी लेखिएको छ हिब्रू 11:1 अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो भन्दछ है। त्यही भएर चाहिँ विश्वास भनेको चाहिँ आशा गरिएको वस्तुको निश्चयता भनेर यहाँ बाइबलले हामीलाई भन्दछ। अनि जुन चाहिँ नदेखिएका कुराहरूको प्रमाण भन्छ है। हामीले नदेखिकन नै हामीले चाहिँ आशा गर्नु अनि त्यसमा भरोसा गर्नु भनेको चाहिँ विश्वास हो भनेर बाइबलले हामीलाई भन्दछ। अनि धेरै मानिसहरूले भन्दछन्, पुरानो करारका मानिसहरूले पनि विश्वास गरे अनि यसै कारण उनीहरू पनि विश्वासद्वारा फेथ अलोन, विश्वासद्वारा मात्रै उनीहरू बचाइए भनेर चाहिँ धेरै मानिसहरूले भन्ने गर्दछन्। अब यहाँ विश्वास भन्ने बित्तिकै उनीहरूले विश्वासको अर्थ चाहिँ येशू ख्रिस्टमा विश्वास गर्नु होइन। विश्वास भनेको चाहिँ नदेखिएको कुरालाई भरोसा गर्नु भनेको विश्वास हो। अब यो भनेको चाहिँ कति मान्छेले अब पानी भन्ने बित्तिकै त्यसलाई पानीको बप्तिस्मा भनेर बुझ्छ कति मान्छेहरूले चाहिँ। त्यही भएर त्यसलाई चाहिँ गलत अर्थ मान्छेले लगाइरहेको हुन्छ। त्यही भएर विश्वास भनेको चाहिँ नदेखेको कुराहरूको प्रमाण अथवा त्यसलाई भरोसा गर्नु, त्यो कुराको निश्चयतामा चाहिँ हामीले भरोसा गर्नु हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यही भएर पुराना करारका मानिसहरूले येशूलाई भन्दा पनि उनीहरूले चाहिँ इजरायलको परमेश्वरमा अनि यो संसार बनाउनेवाला अनि साँचो परमेश्वरमा चाहिँ उनीहरूले विश्वास गरे है। उनीहरूले चाहिँ येशूमा विश्वास गरे भनेर बताइएको छैन। जस्तै हामी अब्राहमलाई पनि हेर्दछौँ। अब्राहमले आकाशका ताराहरूमा हेरे र अनि परमेश्वरको प्रतिज्ञालाई उसले सम्झे अनि जे परमेश्वरले बोल्नु भएको थियो त्यो कुरालाई चाहिँ अब्राहमले विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ। त्यही भएर विश्वास भन्ने बित्तिकै येशूमा विश्वास गरेको विश्वास भन्ने कुरा चाहिँ बुझिँदैन। त्यही भएर विश्वास भनेको चाहिँ नदेखेको कुराको निश्चयता अथवा प्रमाण हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। त्यही भएर हामीले नयाँ करारमा आएर हामीले चाहिँ येशू ख्रिस्टको सुसमाचारमा चाहिँ हामीले विश्वास गऱ्यौँ। येशू ख्रिस्ट मर्नुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ हामीले विश्वास गऱ्यौँ। त्यही भएर पुरानो करारमा फरक प्रकारको विश्वास थियो भने नयाँ करारमा चाहिँ अलिक फरक प्रकारको विश्वास हामी देख्दछौँ। त्यही भएर चाहिँ नयाँ करारको विश्वास भनेको चाहिँ येशू ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने खालको चाहिँ विश्वास हामी देख्दछौँ। र पुरानो करारमा चाहिँ अनि परमेश्वरलाई उनीहरूले यहोवा परमेश्वरलाई विश्वास गरे र उहाँले दिनुभएको काम बलिदानलाई र विधिविधानहरूलाई चाहिँ उनीहरूले अनि निरन्तरता दिए भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब हामीले चाहिँ अब प्राय विशेष गरी चाहिँ दुई प्रकारको विश्वास हामीले देख्ने गर्दछौँ। अब एउटा छ हेड बिलिफ भन्छ होइन, एउटा दिमागी विश्वास र एउटा छ हार्ट बिलिफ भन्छ, एउटा चाहिँ हृदयदेखि गरिने विश्वास। अब दिमागी विश्वास भनेको चाहिँ अब ज्ञान छ र त्यो कुरालाई हामीले विश्वास पनि गर्दछौँ, तर त्यो कुराप्रति चाहिँ हामीले हृदयदेखि के गर्दैनौँ, हामीले चाहिँ भरोसा चाहिँ गर्दैनौँ। जसरी अनि हृदयदेखि विश्वास भनेको चाहिँ के हो भन्दाखेरि हामीले विश्वास पनि गर्छौँ, हामीसँग ज्ञान पनि छ र हामीले त्यो प्रति के गर्छौँ अनि प्रतिक्रिया पनि दिन्छौँ र हामीले भरोसा पनि गर्छौँ त्यो कुरालाई। जस्तै एउटा पुल छ
होइन, त्यो पुल भत्किन लागेको छ र मैले विश्वास गर्छु कि त्यो पुलले मलाई धान्छ, म यो पुल तरेर पारि जान सक्छु भनेर चाहिँ मैले विश्वास गरेँ। तर म त्यो पुलमा हिँड्न डराएँ भने मैले हृदयदेखि विश्वास गरेको छैन रहेछु भन्ने कुरा चाहिँ मैले बुझ्नु पर्दछ। तर मैले त्यसलाई विश्वास गरेँ, तर म त्यसमा हिँडेँ पनि, किनभने मैले के गरेँ, त्यसलाई पूर्ण रूपमा मैले हृदयदेखि नै विश्वास गरेँ। यसले चाहिँ मलाई धान्न सक्छ यो पुलले भन्ने कुरा चाहिँ मैले हृदयदेखि विश्वास गरेँ। त्यस्तै अब येशूलाई चिनेको पनि छ, येशू हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरिनु भन्ने कुरा पनि थाहा छ, त्यो ज्ञान पनि छ, त्यो विश्वास पनि गरेको छ। तर हामीले भरोसा चाहिँ गरेको छैन, येशूले मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो हृदयमा चाहिँ त्यो कुरा आएको छैन। हामीले हृदयदेखि नै येशूले मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भरोसा गरेको छैन भने चाहिँ अनि हामीले उद्धार र मुक्ति हामीले पाउन सक्दैनौँ। त्यही भएर चाहिँ कुनै कुरा जानेर, कुनै प्रार्थना दोहोऱ्याएर मात्रै हामीले उद्धार पाउँदैनौँ। तर हामीले हृदयदेखि नै हो येशू मेरो पापको लागि मर्नु भएको र उहाँले मलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा पूर्ण निश्चयता साथ हामीले चाहिँ अनि भरोसा गर्छौँ र उहाँले सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले जान्दछौँ वा हृदयदेखि नै हामीले विश्वास गर्दछौँ भने हामीले चाहिँ उद्धार र मुक्ति प्राप्त गर्न सक्दछौँ। त्यही भएर चाहिँ विश्वासको परिचय चाहिँ अनि नदेखेका आशा गरिएका वस्तुको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो भनेर बाइबलले हामीलाई भन्दछ। र पुरानो करारमा भिन्नै प्रकारको विश्वास थियो भने नयाँ करारमा हामी भिन्नै प्रकारको विश्वास हामी देख्दछौँ है त। अब विश्वासका स्रोतहरू, विश्वास कहाँ कहाँबाट आउँदछ त? पहिलो नम्बरमा विश्वास चाहिँ परमेश्वरबाट आउँछ है। पहिलो नम्बरमा चाहिँ विश्वास परमेश्वरबाट आउँछ र परमेश्वरमा हामी तीन व्यक्तिहरू देख्दछौँ। पिताबाट पनि आउँछ विश्वास, रोमी 12:3 यसरी लेखिएको छ, रोमी 12:3 किनकि मलाई दिएको अनुग्रहद्वारा म तिमीहरूको बिचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच भनेको छ है। त्यसरी यहाँ परमेश्वरले चाहिँ हरेकलाई दिनुभएको विश्वासको नाप अनुसार सचेत भएर सोच भन्छ है। पिताद्वारा पनि यो विश्वास आउँदछ भन्ने कुरा हामी देख्दछौँ र पुत्रद्वारा यीशु ख्रीष्टद्वारा पनि विश्वास आउँदछ। हिब्रू 12:2 यसरी लेखिएको छ, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको साहस नसहनु भयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो भन्छ। अब यहाँ भनेको छ विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेरौँ भनेको छ है। त्यही भएर येशूद्वारा पनि हाम्रो विश्वास आउँदछ भन्ने कुरा हामी देख्दछौँ र पवित्र आत्माद्वारा पनि हाम्रो विश्वास आउँदछ। पहिलो कोरिन्थी 12:9 यसरी लेखिएको छ, अनि अर्कोलाई उही आत्माद्वारा विश्वास र अर्कोलाई उही आत्माद्वारा निको पार्ने वरदानहरू भनेको छ। अब यहाँ पवित्र आत्माको वरदानहरू अन्तर्गत एउटा विश्वास पनि पर्दछ। यो भनेको चाहिँ उद्धार पाउनलाई दिइने विश्वास होइन, तर हामीले विश्वास गरिसकेपछि, उद्धार पाइसकेपछि अझै धेरै परमेश्वरमा विश्वास गर्नुको लागि चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई अनि त्यो विश्वास अझ धेरै विश्वास दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएर पहिलो नम्बरमा चाहिँ परमेश्वरबाट हाम्रो अनि विश्वास आउँदछ, अनि त्यो भनेको चाहिँ पिता, पुत्र, पवित्र आत्मा तीनै व्यक्तिबाट चाहिँ हाम्रो विश्वासहरू आउँदछ भन्ने कुरा हामी देख्दछौँ। र दोस्रो नम्बरमा चाहिँ हाम्रो विश्वासको स्रोत चाहिँ बाइबल हो, परमेश्वरको वचन है त। रोमी 10:17 यसरी लेखिएको छ, रोमी 10:17 यसरी लेखिएको छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भनेको छ है। त्यही भएर चाहिँ यहाँ भनेको छ विश्वास चाहिँ सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भनेको छ है। त्यही भएर चाहिँ यो विश्वास भन्ने कुरा चाहिँ के त
परमेश्वरको वचनबाट आउँछ। किनभने अनि एफएसी 1:13ले पनि त्यही भन्छ, जब तिमीहरूले चाहिँ सत्यको वचन अर्थात् मुक्तिको सुसमाचारलाई सुन्यौ भन्छ है। हामीले त्यहाँ पनि हेरौँ एफएसी 1:13मा, किनभने यो वचनद्वारा आउने कुरा हो यसरी लेखिएको छ, उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि है। अनि यो चाहिँ कहाँ पाइन्छ? परमेश्वरको वचनमा है। सुनेपछि भरोसा गर्यौ र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो भन्छ है। त्यही भएर चाहिँ हामीले उद्धार पाउने बेलामा सबभन्दा पहिला हामीले के गर्छौँ? जुन परमेश्वरको वचनद्वारा जुन सुसमाचार हामीलाई दिइयो त्यसमा हामीले विश्वास गऱ्यौँ। किनभने त्यो वचन पनि के हो? हाम्रो विश्वासको स्रोत वचन पनि हो। त्यही भएर चाहिँ अनि विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ भन्ने कुरा हामी देख्दछौँ। र तेस्रो नम्बरमा चाहिँ प्रार्थनाद्वारा पनि हाम्रो विश्वास आउँदछ भन्ने कुरा हामी देख्दछौँ है त। विश्वासको स्रोत प्रार्थना पनि हो। लुका 17:5 है त यसरी लेखिएको छ, लुका 17:5 अनि प्रेरितहरूले प्रभुलाई भने हाम्रो विश्वास बढाइदिनुहोस् भनेको छ है। जसरी प्रेरितहरूले चाहिँ प्रभुलाई भने हाम्रो विश्वास बढाइदिनुहोस्, हामीले पनि प्रार्थनामा प्रभुलाई चाहिँ हामीले यस्तो प्रार्थना गर्न सक्छौँ र प्रभुले चाहिँ हाम्रो विश्वास बढाइदिनु हुनेछ। अब अर्को भाग छ अब्जेक्ट्स अफ फेथ है। त्यो भनेको चाहिँ हाम्रो विश्वास केमा छ त? पहिलो नम्बरमा चाहिँ हाम्रो विश्वास चाहिँ प्रभुको वचनमा छ, परमेश्वरको वचनमा है। त्यही भएर चाहिँ अब विश्वास भन्ने कुरा सबैसँग हुन्छ है। अब विश्वास भयो भन्दामा त्यसले बचाउँछ भन्ने छैन है। किनभने विश्वास भनेको जुनसुकै कुरामा नि मान्छेले गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हरेक विश्वास येशू ख्रीष्टमा राखिएको विश्वास हुँदैन, तर जुन येशू ख्रीष्टमा राखिएको विश्वासले चाहिँ तपाईँ हामीलाई चाहिँ बचाउँदछ। त्यही भएर चाहिँ हामीले जे परमेश्वरले हामीलाई बताउनुहुन्छ आफ्नो वचनमा, हामी त्यही कुरालाई नै हामीले के गर्छौँ? हामी विश्वास गर्दछौँ। त्यही भएर चाहिँ बाइबलले हामीलाई के भन्छ? परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ? त्यहाँबाट चाहिँ हाम्रो विश्वासको अनि परिणाम चाहिँ आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यही भएर रोमी 10:17 हामीले भर्खरै त्यही पढेका छौँ, रोमी 10:17। त्यही भएर यसरी लेखिएको छ, यस कारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा छ है। त्यही भएर चाहिँ केमा हाम्रो विश्वास छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो विश्वास परमेश्वरको वचनमा छ है। कुनै पनि अरू बाँकी धर्मशास्त्रहरूमा होइन, कुरानमा होइन, भगवत गीतामा होइन, अरू कुनै पनि अनि त्रिपिटकमा होइन, अरू कुनै पनि चाहिँ देवी देवताहरूमा होइन, तर हाम्रो विश्वास चाहिँ परमेश्वरको वचनमा छ है। परमेश्वरको वचनद्वारा नै हाम्रो विश्वास आउँदछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अब दोस्रो नम्बर हाम्रो विश्वास चाहिँ येशू ख्रीष्टमा छ है। येशू ख्रीष्टमा मात्र छ, जिजस क्राइस्ट अलोन है त। हाम्रो विश्वास चाहिँ येशू ख्रीष्टमा मात्रै छ। त्यही भएर अरूमा राखिएको विश्वासद्वारा हामीले उद्धार पाउन सक्दैनौँ, तर येशू ख्रीष्टमा राखिएको विश्वासद्वारा मात्रै हामीले उद्धार पाउन सक्दछौँ है। त्यही भएर चाहिँ मुस्लिमले गरेको विश्वास होइन, हिन्दूले गरेको विश्वास होइन, यहोवा साक्षीले गरेको विश्वास होइन, क्याथोलिकले पनि गरेको विश्वास होइन। किनभने उनीहरूले आफ्नै देवी देवताहरूमा विश्वास गर्दछन्, तर हामी चाहिँ येशू ख्रीष्टमा राखिएको विश्वासद्वारा मात्रै हामीले उद्धार पाउँदछौँ है। त्यही भएर रोमीको पुस्तकमा लेखिएको छ, रोमी 3:22 यसरी लेखिएको छ, रोमी 3:22 अर्थात् परमेश्वरको त्यो धार्मिकता जो येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र जो सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन भन्छ है। त्यही भएर यहाँ भनेको छ परमेश्वरको त्यो धार्मिकता जो चाहिँ येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो भन्छ है। त्यही भएर चाहिँ येशू ख्रीष्टमा राखिएको विश्वासले मात्रै के गर्न सक्छ? हामीलाई परमेश्वरको त्यो धार्मिकता दिलाउन सक्छ है। त्यही भएर चाहिँ यो विश्वास गर्ने सबैका लागि हो भनेको छ। त्यही भएर हामीले त्यो प्राप्त गर्नको लागि येशू ख्रीष्टमाथि चाहिँ हामीले
विश्वास गर्नुपर्दछ। अरूमा राखिएको विश्वास चाहिँ त्यो व्यर्थको विश्वास हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हाम्रो विश्वास पहिला परमेश्वरको वचनमा छ र अर्को चाहिँ येशू ख्रिस्टमा मात्रै छ। अरू कुनै देवी देवतामा, अरू कुनै पनि अनि चाहिँ ईश्वर भनाउँदाहरूमा हाम्रो छैन विश्वास है। त्यही भएर चाहिँ बाइबलले हामीलाई के भन्छ, र येशू ख्रिस्टद्वारा मात्रै हामीले चाहिँ उद्धार पाउँछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब विश्वासको परिणाम है त, विश्वासको परिणाम। अब विश्वास गरिसकेपछि के कुरा चाहिँ अनि प्राप्त हुन्छ, के कुरा हुन आउँदछन्। अब पहिलो नम्बरमा चाहिँ हामीले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदछौँ है। विश्वासद्वारा चाहिँ हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदछौँ। हिब्रू 11:6 हिब्रू 11:6 यसरी लेखिएको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भने विश्वास गर्नुपर्दछ भनेर भन्दछ है। त्यही भएर यहाँ के भनेको छ, किनकि परमेश्वर कहाँ आउनेले के गर्नुपर्छ अरे उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिला जान्नु पर्दछ भनेको छ। त्यही भएर जब हामीमा विश्वास हुन्छ अनि हामीले के गर्छौँ, उहाँ चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्दछौँ। त्यही भएर चाहिँ यदि हामीमा विश्वास छ भने हामी कहिले पनि नास्तिक हुँदैनौँ। किनभने नास्तिकहरूले के भन्छ, जबसम्म म देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ भन्छ है। त्यही कारणले चाहिँ उनीहरूले चाहिँ त्यस्तो प्रकारले के गर्न सक्दैन, उनीहरूले उद्धार पाउनु सक्दैन है। त्यही भएर चाहिँ धेरै मान्छेहरू सोध्छ किन नास्तिकहरूसँग चाहिँ परमेश्वर चाहिँ दर्शनमा आउनुहुन्न होइन, यस्तोमा आउनु किन, उहाँ प्रकट हुनुहुन्न होइन, प्रकट हुनुभएको भए त उनीहरू उद्धार पाइहाल्थ्यो भन्ने कुरा चाहिँ धेरै मान्छेहरूले भन्छ। तर त्यस्तो प्रकारले चाहिँ प्रकट हुँदाखेरि चाहिँ उनीहरूले विश्वासद्वारा उनीहरू के गर्न सक्दैन, उद्धार पाउनु सक्दैन। त्यही भएर चाहिँ विश्वास भनेको अघि नै पनि हामीले हेरिसकेका छौँ, आशा राखेको कुराको निश्चयता र नदेखिएका कुराको यो प्रमाण हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर चाहिँ फेथ विदाउट बिलिभिङ विदाउट सिइङ है। त्यही भएर चाहिँ यो विश्वास भनेको चाहिँ के हो, आशा राखेको कुराको निश्चयता र नदेखिएका कुराको प्रमाण हो भन्ने कुरा। त्यही भएर हामी त्यो कुरा देख्छौँ। त्यही भएर जब विश्वास गर्छौँ तब हामीले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तब हामीले थाहा पाउँदछौँ है त। दोस्रो नम्बरमा विश्वासद्वारा चाहिँ हामीले उद्धार पाउँदछौँ है त। एफिसी 2:8 है त। एफिसी 2:8 यसरी लेखिएको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो भनेको छ है। त्यही भएर चाहिँ हामीले विश्वासद्वारा चाहिँ हामीले उद्धार पाउँदछौँ है। दोस्रो परिणाम चाहिँ के हो, विश्वासद्वारा चाहिँ हामीले उद्धार पाउँदछौँ। तेस्रो नम्बरमा हामीले ख्रिस्टलाई ग्रहण गर्दछौँ। विश्वासद्वारा हामीले ख्रिस्टलाई ग्रहण गर्दछौँ। यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन् है। त्यही भएर चाहिँ जब हामीले विश्वास गर्छौँ र हामीले येशू ख्रिस्टलाई हाम्रो प्रभु र मुक्तिदाता भनी हामीले चाहिँ स्वीकार गर्दछौँ, साँच्चै नै उहाँ त हाम्रो पापको निम्ति मर्नु भएको रहेछ है भन्ने कुरा चाहिँ हामीले, अनि त्यो कुरालाई स्वीकार गरेर हामीले येशू ख्रिस्टलाई अनि आफ्नो जीवनमा ग्रहण गर्दछौँ। विश्वास आइसकेपछि चौथो कुरा हामीले चाहिँ हामी धर्मी ठहरिँदछौँ है। बाइबलले भन्दछ हामी विश्वास आइसकेपछि, हामीले विश्वास गरेपछि चाहिँ हामी धर्मी ठहरिँदछौँ। रोमी 5:1 यसरी लेखिएको छ, रोमी 5:1 यस कारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले
हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ भन्छ है। त्यही भएर चाहिँ हामी विश्वास गरेपछि हामी के हुन्छौँ, हामी धर्मी ठहरिन्छौँ। त्यही भएर यहाँ भन्छ यसकारण विश्वासद्वारा धर्मी ठहरेका हुनाले भन्छ है। त्यही भएर चाहिँ जब हामी विश्वास गर्छौँ अनि हामी येशू ख्रिस्ट द्वारा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप हुन्छ र हामी धर्मी ठहरिन्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। विश्वास गरेपछि चाहिँ हामी परमेश्वरका सन्तान हुँदछौँ, परमेश्वरका छोराछोरी हामी बन्दछौँ। गलातीको पुस्तकमा गलाती 3:26 है त, गलाती 3:26 यसरी लेखिएको छ, किनकि ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। यसै कारणले जब हामी येशूमा विश्वास गर्छौँ र हामी परमेश्वरका सन्तान बन्दछौँ है। जब हामी येशूमा पूर्ण रूपले चाहिँ हामीले विश्वास गरी उहाँलाई स्वीकार गर्छौँ अनि हामी चाहिँ परमेश्वरका सन्तान बन्दछौँ भनेर चाहिँ गलातीको पुस्तकले हामीलाई भन्दछ। 6औं नम्बरमा हामी पवित्र पारिन्छौँ है त। प्रेरित 26:18 वी आर स्याङ्क्टिफाइड भन्छ है त। प्रेरित 26:18 यसरी लेखेको छ, तिनीहरूका आँखाहरू खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योति कहाँ र शैतानको अधिकारबाट परमेश्वर कहाँ फिराउनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र पारिएकाहरूको बीचमा पैतृक सम्पत्ति पाउन् भनेको छ है। त्यही भएर चाहिँ यहाँ के भनेको छ, विश्वासद्वारा पवित्र पारिएकाहरूको बीचमा भनेको छ। त्यो चाहिँ अनि क्रिस्चियनहरूलाई सम्बोधन गरिएको छ है त, परमेश्वरमा विश्वास गर्ने मानिसहरू। त्यही भएर चाहिँ विश्वासद्वारा हामी पवित्र पारिन्छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब 7औं नम्बरमा विश्वासद्वारा हामी सुरक्षित राखिन्छौँ है त। विश्वासद्वारा हामी सुरक्षित राखिन्छौँ। पहिलो पत्रुस 1:5 है त। पहिलो पत्रुस 1:5 यसरी लेखिएको छ, तिमीहरूका निम्ति जो अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ हामी परमेश्वरको शक्तिले विश्वासद्वारा चाहिँ हामी सुरक्षित छौँ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। जब हामीले एकपटक येशूलाई नै हामीले उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गर्दछौँ र हामी चाहिँ अनि त्यो ऱ्याप्चरसँगमै हामी छाप लगाएका छौँ भनेर एफिसी 4:30ले पनि हामीलाई भन्दछ र एफिसीको 13:14ले पनि हामीलाई त्यही कुरा भन्दछ है। अन्टिल द डे अफ रिडिम्सन भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ। त्यही भएर हामीले राखेको येशूमा राखेको विश्वासद्वारा चाहिँ हामी अन्तिमसम्म हामी सुरक्षित राखिन्छौँ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। 8औं नम्बरमा हामीले आशिषहरू प्राप्त गर्दछौँ है। 8औं नम्बरमा चाहिँ विश्वासद्वारा हामीले आशिष प्राप्त गर्दछौँ। यूहन्नाको पुस्तकमा यूहन्ना 20:29 यसरी लेखिएको छ। यूहन्ना 20:29 येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्यका हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन् भन्छ है। हामी चाहिँ अनि यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि एउटा घटना है, जब थोमाले चाहिँ के भने प्रभुको पुनरुत्थानमा उसले विश्वास गरेको थिएन। उसले के भनेको थियो, जबसम्म म उहाँलाई चुन्न, उहाँको हातको डोबमा म यसरी औँला हाल्दिनँ, उहाँको कोखामा औँला हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेर चाहिँ थोमाले भनेका थिए। जब प्रभु त्यहाँ आउनुभयो अनि उनी घोप्टो भएर के भने, मेरा प्रभु र मेरो परमेश्वर भनेर चाहिँ उसले जवाफ दिएको छ। र प्रभुले के भन्नुभएको छ, तिमीले देखेको भएर विश्वास गर्यौ, तर तिनीहरू चाहिँ धन्यका हुन् जसले नदेखिकन विश्वास गरेका छन् भन्नुभएको छ है। त्यही भएर चाहिँ
हामी थाहा छ तपाईँहरूलाई, हामी थोमा भन्दा पनि हामी धेरै धन्यका र हामी अनि आशिषित भएका छौँ, किनभने थोमाले देखेर विश्वास गरे, तर आज हामी नदेखिकन पनि हामीले प्रभुलाई विश्वास गरेका छौँ है। त्यही भएर चाहिँ हामी आशिषित हुन्छौँ, विश्वास गरेपछि चाहिँ हामी आशिषित हुँदछौँ है त। अब अर्को कुरा, हामीले विश्वासद्वारा चाहिँ हामीले शक्ति पाउँदछौँ है त। विश्वासद्वारा हामीले शक्ति पाउँदछौँ। मत्ती 17:20 यसरी लेखेको छ, मत्ती 17:20 है त यसरी लेखिएको छ। अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि त्यो सरेर जानेछ, र तिमीहरूका निम्ति कुनै कुरा असम्भव हुने छैन भनेको छ है। त्यही भएर चाहिँ हामी यहाँ देख्छौँ, अनि यदि हामीसँग विश्वास छ भने, हामीले विश्वास गर्छौँ भने के हुन्छ, कुनै पनि कुरा असम्भव हुँदैन। हामीले अनि एकदम शक्ति चाहिँ हामीले पाउँदछौँ। यदि हामी विश्वास गर्छौँ भने हामीले विश्वासद्वारा चाहिँ हरेक कुरा प्रभुसँग माग्छौँ, अनि हामीले चाहिँ विश्वासद्वारा हामी कुनै कुराहरू गर्छौँ भने चाहिँ त्यसमा प्रभुले हामीलाई शक्ति दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ थाहा पाउँदछौँ है त। अब हामी अन्तिम भागमा हामी आइसकेका छौँ, अनि कारणहरू, विश्वास गुमाउनुका कारणहरू। अब मानिसहरूले किन विश्वासलाई गुमाउन पुग्दछन् त है? मानिसहरूले किन विश्वास गुमाउन पुग्दछन्? रिजन्स फर लुजिङ फेथ। अब पहिलो नम्बरमा छ साइट है। त्यो भनेको चाहिँ अब देख्नु नै विश्वास गर्नु हो भन्ने कुरा चाहिँ कतिजनाले चाहिँ यो धारणालाई अनि स्वीकार गरेको कारणले चाहिँ धेरैजनाले चाहिँ के गर्न जान्छन्, विश्वासलाई गुमाउन पुग्दछन् है। केही नास्तिकहरूले जस्तै उनीहरूले पनि जब यो विचारलाई धारणा गरिन्छ, देख्नु नै विश्वास गर्नु हो भन्ने कुरा चाहिँ जब धारणा गरिन्छ, तब चाहिँ के हुन्छ, धेरै मानिसहरूले आफ्नो विश्वास गुमाउन पुग्दछन्। अब वास्तवमा भन्नुपर्ने हो भने सबैजनाले नदेखिकन विश्वास गर्दछन् है। संसारमा हामी त्यो कुराहरू देख्छौँ। अब उदाहरणको लागि जस्तै हामी कहीँ पेट्रोल हाल्न जान्छौँ, डिजल हाल्न जान्छौँ भने अब त्यहाँ पेट्रोल डिजल हाल्ने व्यक्तिले के गरिदिन्छ, डिजल हालिदिन्छ। हामीले त्यो डिजललाई देख्न त देख्दैनौँ, तर पनि हामीले के गर्छौँ, विश्वास गर्दछौँ। हामीले ट्याङ्की खोलेर होइन चियाभित्र हामीले हेर्दैनौँ, तर उसले चाहिँ त्यो हालिदिएको छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्दछौँ। जस्तै उदाहरणको लागि एउटा ट्याक्सी ड्राइभरले कुनै पनि व्यक्तिलाई, आफ्नो ट्याक्सीमा आउने व्यक्तिलाई चाहिँ उसले के गर्छ, यदि कोही व्यक्तिले चाहिँ यहाँसम्म जानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उसले जान्छु भने चाहिँ उसले के गर्छ, त्यो भविष्यमा चाहिँ त्यो व्यक्तिले पैसा दिन्छ कि दिन्न थाहा छैन होइन। त्यो कुरा उसले देखेको पनि छैन, उसलाई थाहा पनि छैन, तर पनि के गर्छ, उसले विश्वासको कारणले चाहिँ के गर्छ, त्यो व्यक्तिलाई चाहिँ आफ्नो गन्तव्य स्थानसम्म पुर्याइदिन्छ। अनि तब बल्ल उसले चाहिँ के लिन्छ, ऊबाट चाहिँ त्यो पैसा लिँदछ भन्ने कुरा हामी देख्दछौँ। त्यही भएर चाहिँ उसले के गर्यो, नदेखिकन नै उसले के गर्यो, त्यहाँ विश्वास गर्यो होइन। त्यही भएर चाहिँ हामी संसारमा हुँदाखेरि चाहिँ हामी सबैले के गर्छौँ, नदेखिकन कति धेरै कुराहरूमा हामीले विश्वास गर्दछौँ है। त्यही भएर चाहिँ यो देख्नु नै विश्वास गर्नु हो भन्ने कुरा चाहिँ यो तर्क त्यति राम्रो तर्क चाहिँ होइन है। त्यही भएर चाहिँ हामीले पनि के गर्छौँ, नदेखिकन कति कुराहरूमा हामीले विश्वास गर्दछौँ है। त्यही भएर चाहिँ धेरै कारणहरू छन्, विश्वास गर्नु पनि के छ, धेरै कारणहरू छन् है। जस्तै हामी अब धेरै नास्तिकहरूले चाहिँ अब यो देख्नु नै विश्वास गर्नु हो भन्छ, तर होइन होइन। देख्नु मात्रै विश्वास गर्नु होइन, तर त्यो विश्वास गर्नुको लागि धेरै कारणहरू पनि छन्। देख्नै पर्छ भन्ने पनि छैन, तर धेरै कारणहरूको कारणले पनि हामीले विश्वास गर्न सक्दछौँ। जस्तै लज अफ थर्मोडाइनामिक्स भन्छ है। अब यो सब विज्ञान पढ्ने व्यक्तिले यी कुराहरू बुझ्न सक्दछन् है। त्यसको धेरै प्रमाणहरू छन्, त्यसको धेरै फ्याक्टहरू छन्, किनभने यो सबै कुरा आफै सृष्टि हुन सक्दैन है। म्याटर क्यान नट क्रिएट इट्सेल्फ भन्छ होइन। अनि किनभने यो वस्तु कुनै पनि कुरा आफै यतिको उत्पन्न हुन सक्दैन है, कि यो बनाउने वाला कोही छ भन्ने कुरा चाहिँ हामीले
बुझ्नु पर्दछ है। किनभने यो बनाउने चाहिँ एकदमै टाइम स्पेस र म्याटरभन्दा बाहिर एकदमै सुपर नेचुरल बिङ जो चाहिँ अनक्रिएटेड छ त्यो व्यक्ति पहिला हुनुपर्छ अनि त्यो व्यक्तिले नै यी कुराहरूलाई अस्तित्वमा ल्याएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। तर यो सो कल्ड फल्स साइन्सले चाहिँ के हामीलाई के सिकाउँछ भन्दाखेरि इन द बिगिनिङ देयर वाज नथिङ एन्ड नथिङ क्रिएट एभ्रिथिङ भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि साइन्टिफिक इम्पोसिबिलिटी हो होइन। त्यो भनेको चाहिँ के हो, त्यसले लज अफ थर्मोडाइनामिक्सलाई के गर्छ, कन्ट्राडिक्ट गर्छ। किनभने इफ देयर वाज नथिङ देन हाउ, त्यो कसरी आयो त होइन। इफ देयर वाज नथिङ, यदि त्यहाँ केही पनि थिएन भने त्यो शून्यताबाट कसरी निक्ल्यो सबै कुरा होइन। किनभने म्याटर क्यानट क्रिएट इट्सेल्फ भन्छ होइन साइन्सले त। ट्रु साइन्सले चाहिँ हामीलाई त्यो सिकाउँदछ। तर यी कुराहरू यो सो कल्ड फल्स साइन्सले चाहिँ हामीलाई के भन्छ, बिलियन्स अफ इयर्स अगो होइन देयर वाज नथिङ बट नथिङ क्रिएटेड एभ्रिथिङ। एकदमै इल्लोजिकल कुराहरू चाहिँ हामीलाई सिकाइरहेको कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर त्यहाँ धेरै कारणहरू छन् विश्वास गर्नको लागि, तर मान्छेले के गर्न चाहँदैन, त्यो विश्वास गर्न चाहँदैन अनि मान्छेले आफ्नो विश्वास गुमाउँदछ है। दोस्रो नम्बरमा बाइबलमा धेरै भविष्यवाणीहरू पुरा भएको छ है। यो पनि एउटा कारण हो विश्वास गर्नको लागि। एकदमै धेरै भविष्यवाणीहरू पुरा भएको छ। यो कुनै पनि अरू पुस्तकहरूमा हामीले पाउँदैनौँ है। जुन पुस्तक 1600 वर्ष लाएर 40भन्दा बढी व्यक्तिले लेखे, विभिन्न अनि चाहिँ महादेशहरूमा लेखे, अनि जुन पुस्तकमा लेखिएको भविष्यवाणी एकाएक के भयो, लिटरल रूपमा नै पुरा भएको कुरा चाहिँ हामी देख्दछौँ है। अनि यो चाहिँ यो भविष्यवाणीहरू चाहिँ पुरा हुनु भनेको चाहिँ यस्तो रूपले भनिएको छ कि अझै यो भविष्यवाणी पुरा हुनु भनेको चाहिँ यो सारा ब्रह्माण्डमा चाहिँ हामीले एउटा एटम समाउनु हो भनेको जस्तै अनि धेरै बाइबल विज्ञहरूले हामीलाई भन्दछ। यो धेरै पोसिबिलिटी एकदमै के छ, यो 1/10⁻13 होइन 10⁻100 त्यस्तोमा चाहिँ यो पोसिबिलिटी के छ पुरा हुनु भनेको चाहिँ यो चाहिँ हामीले चाहिँ पुरा युनिभर्समा हामीले एउटा एटम समाउनु, एउटा एटम चाहिँ हामीले चुज गरेर पत्ता लगाउनु जस्तै नै हो है। त्यही कारणले चाहिँ यो बाइबलको भविष्यवाणीहरू पुरा हुने भएको कुरा हेर्दाखेरि नै हामीले के गर्न सक्छौँ, हामीले विश्वास गर्न सक्छौँ यो चाहिँ सही रहेछ, साँचो रहेछ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सक्दछौँ। त्यही भएर चाहिँ यो विश्वास हो भन्ने कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर यो विश्वास भनेको चाहिँ अन्धविश्वास होइन, यो चाहिँ कारण सहितको विश्वास हो। त्यही भएर है पहिलो पत्रुसको पुस्तकले हामीलाई भन्दछ, पहिलो पत्रुस 3:15 यसरी लेखिएको छ। पहिलो पत्रुस 3:15 तर तिमीहरूका हृदयमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाब दिन सधैँ तयार रहो भन्छ है। त्यही भएर चाहिँ के भनेको छ, तिमीहरूको आशाको विषयमा चाहिँ के छ, तिमीहरूले सोध्ने हरेकलाई नम्रता र डरको साथ अनि जवाब दिन सधैँभरि तयार रहो भनेको छ है। त्यही भएर यो यदि यो अन्धविश्वास हो भने त्यो विश्वासले के गर्न सक्दैन, कसैलाई पनि जवाफ दिन सक्दैन र कसैलाई पनि सिकाउन सकिँदैन। त्यही भएको कारणले चाहिँ यो कारणसहितको एकदमै यो अनि पक्का विश्वास हो। त्यही भएर चाहिँ हामीले विश्वास गर्नुको लागि धेरै कारणहरू छन्, तर मान्छेले चाहिँ त्यो कारणहरूलाई चाहिँ अनि बिर्सेर देख्नु नै विश्वास गर्नु भन्ने खालको चाहिँ तर्कलाई राख्दाखेरि चाहिँ धेरै मान्छेहरूले विश्वासलाई गुमाउन पुग्दछन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है त। त्यही भएर पहिलो नम्बरमा चाहिँ देख्नु नै विश्वास गर्नु हो भन्ने कुरा चाहिँ विश्वास गरेको कारण त्यो कुरालाई चाहिँ पछ्याएको कारणले चाहिँ धेरै मान्छेहरूले विश्वासलाई गुमाउन पुग्दछन् है त। दोस्रो नम्बरमा डरको कारणले है, डरको कारणले पनि धेरै मानिसहरूले विश्वास गुमाउन पुग्दछन्। त्यही भएर चाहिँ जीवनको डर जस्तै पैसाको अभावको कारणले गर्दाखेरि धेरै मान्छेहरू घरबाट निकालिन्छन् होइन। धेरै मान्छेहरू चाहिँ अनि अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ अनि त्यस्तो अवस्थामा चाहिँ धेरै मान्छेहरूले के गर्छ, ओहो परमेश्वर त हुनुहुन्न रहेछ क्या हो भनेर चाहिँ उनीहरू के गर्छ,
त्यस्तो अवस्थामा के गर्न पुग्छ, परमेश्वरबाट उनीहरूले आफ्नो विश्वास गुमाउन पुग्दछ है। त्यही भएर चाहिँ जीवनको डरको कारणले है, धेरै कुराहरू जीवनमा अभाव भएको कारणले चाहिँ धेरै मान्छेहरूले मलाई किन यस्तो भयो, हो परमेश्वर त छैन रहेछ क्या हो भन्ने कुरा चाहिँ त्यस्तो कारणले चाहिँ उनीहरूले के गर्छ, अनि परमेश्वरमा चाहिँ विश्वास गुमाउन पुग्दछ है। त्यही कुरा हामी मत्तीको पुस्तकमा देख्छौँ। मत्ती 14:29 देखि हामी यहाँ देख्छौँ। मत्ती 14:29बाट हामी यहाँ पत्रुसको घटना देख्छौँ है। पत्रुसले कसरी विश्वास गुमाएको कुरा हामी यहाँ देख्छौँ। अनि उहाँले भन्नुभयो 29 पदबाट, आओ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्चाए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रिनुभयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी, तिमीले किन शङ्का गर्यौ भनेको छ है, हामी देख्छौँ। अनि प्रभुले चाहिँ के भन्नुभयो, येशू चाहिँ पत्रुसले चाहिँ म पनि आऊ प्रभु भन्दाखेरि चाहिँ, अनि प्रभुले भन्नुभयो आऊ भन्दाखेरि चाहिँ, अनि ऊ चाहिँ के गर्न लाग्यो, पत्रुस चाहिँ येशू कहाँ जानलाई पानीमाथि हिँडे भनेको छ है। सुरुवातमा चाहिँ के गर्यो, ऊ हिँड्यो है, किनभने उसले विश्वास गर्यो प्रभुलाई। तर के गर्यो उसले, त्यहाँ पछि चाहिँ 30 पदमा हामी देख्छौँ, उसले यताउति बतासहरूलाई हेर्न थाल्यो, ठुला ठुला बतासहरूलाई। अनि उसको परिस्थितिहरूलाई, त्यो डर उसको मनमा के आयो, त्यो डर आयो, मलाई केही हुन्छ कि भन्ने कुरा डर आएको कारणले अनि उनी के गरे, डुब्न लागे। अनि उसले चिच्चाउँदै के भने, हे प्रभु, मलाई बचाउनुहोस् होइन, किनभने उसले आफ्नो विश्वास गुमाइसकेको थियो त्यतिखेर। र उसले के गर्न थाल्यो, यताउति हेर्न थाल्यो होइन। अनि उसको परिस्थितिलाई, उसको डर ल्याउने अवस्थाहरूलाई चाहिँ जब उसले हेऱ्यो, तब उसले प्रभुलाई विश्वास गर्न छोड्यो। अनि ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ डुब्न लाग्यो र प्रभुले भन्नुभयो, हे अल्प विश्वासी है, किनभने उसले विश्वास गर्न छोड्यो नि त होइन, म हिँड्न सक्छु भन्ने कुरा चाहिँ उसले त्यो डरको कारणले उसले बिर्सिएपछि के गर्यो, अनि उसले आफ्नो विश्वास गुमाउन पुगेको हामी यहाँ देख्दछौँ है। त्यही भएर चाहिँ हामीले विश्वास डरको कारणले के गर्न सक्छौँ, हामीले आफ्नो विश्वास गुमाउन सक्दछौँ। तेस्रो नम्बरमा दुःख कष्टको कारणले है, सतावट अनि दुःख कष्टको कारणले पनि हामीले के गर्न सक्छौँ, अनि आफ्नो विश्वासलाई हामीले गुमाउन सक्दछौँ। अब धेरैजना नास्तिक किन हुन्छ भन्दाखेरि चाहिँ एकदमै फेमस यो क्वेसन पनि हो होइन। यदि असल अनि न्यायी परमेश्वर हुनुहुन्छ भने संसारमा यति दुःख कष्ट किन छ भन्ने कुरा चाहिँ धेरै मानिसहरूले यही कुरा गर्ने गर्दछन् है। किनभने उनीहरूले जीवनमा दुःख भएको कारणले उनीहरूले आफ्नो प्रियजनहरू गुमाएको हुन्छ। कतिले चाहिँ धेरै दुःख कष्ट एकदमै पीडा भएको हुन्छ जीवनमा। यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि धेरै मानिसहरूले अनि परमेश्वरमा चाहिँ अनि आफ्नो विश्वास गुमाउन पुग्दछन् है। किनभने यो त खासमा पापको परिणाम हो। तर यो भोग्नुभन्दा पहिला नै के गर्छ उनीहरूले चाहिँ अनि परमेश्वरमाथि आफ्नो विश्वास गुमाउन पुग्दछ है। त्यही भएर अयुबले पनि के गरेको छ, कति समयमा चाहिँ परमेश्वरलाई अविश्वास गरेर एकदम मूर्ख प्रश्नहरू गरेको हामी देख्छौँ है। अयुबको पुस्तकमा हामी त्यही कुरा देख्छौँ। अयुब 9 अध्यायमा, अयुब 9को 16 र 17मा है त्यसरी लेखिएको छ। 16 र 17मा, मैले पुकार्दा उहाँले मलाई जवाफ दिनुभएको भए तापनि उहाँले मेरो स्वरतिर कान लगाउनु भयो भने म विश्वास गर्ने थिएन। किनकि उहाँले मलाई आधी बेरीले तोड्नुहुन्छ र बिना कारण मेरो चोटहरू बढाइदिनुहुन्छ भन्छ है। यहाँ के भनेको छ अयुबले, अनि उहाँले मलाई जवाफ दिए तापनि म सुन्दिनँ, म विश्वास गर्दिनँ भनेर चाहिँ उसले भनेको छ। किनभने उसले धेरै जीवनमा के पाएको थियो, एकदमै चोट दुःख पीडा उसले पाएको थियो। आफ्नो सबै परिवार धन सम्पत्ति सबै कुरा उसँग भएको सबै कुरा चाहिँ उसले के गरेको थियो, गुमाएको थियो। अनि त्यतिखेर चाहिँ उसले के गर्यो, अनि ऊ एउटा चाहिँ परमेश्वरले भनेको एउटा सिद्ध विश्वासी भए तापनि उसले के गर्नु पुग्यो, त्यो दुःख कष्टको कारणले गर्दाखेरि चाहिँ अनि उसले चाहिँ आफ्नो विश्वास परमेश्वरमा गुमाउनु पुगेको हामी देख्छौँ। किनभने यहाँ के भनेको छ 17 पदमा, किनकि उहाँले मलाई आधी बेरीले तोड्नुहुन्छ र बिना कारण मेरो चोटहरू बढाइदिनुहुन्छ भन्छ। त्यही भएर त्यो आएको दुःख कष्टहरूलाई देख्दाखेरि चाहिँ उसले अनि परमेश्वरमाथिको विश्वास उसले
गुमाउन पुगेको कुरा चाहिँ हामी देख्दछौँ है त। र अन्तिममा चाहिँ सत्यको कारणले पनि अनि हामी कति समय हामी विश्वासलाई गुमाउन पुग्दछौँ है। कति मानिसहरूले चाहिँ विश्वास गुमाउन पुग्दछन्। त्यो किन भन्दाखेरि चाहिँ मानिसहरूले सत्य चाहँदैनन् है। मानिसहरूले सत्यमा विश्वास गर्न चाहँदैन है। किनभने उनीहरूले पापलाई छोड्न चाहँदैनन् है। उनीहरूले आफ्नो पापलाई अनि मन पराउँदछन् है। उनीहरूले कति कुराहरूलाई मूर्ति बनाएर राखेको हुन्छ, त्यो कुराहरूलाई उनीहरूले चाहिँ त्याग्न चाहँदैनन् है। उनीहरूले आफ्नो रीतिरिवाजलाई त्याग्न चाहँदैनन्, उनीहरूले झुटो देवी देवताहरूलाई त्याग्न चाहँदैनन्। त्यही कारणले चाहिँ अनि त्यही कारणले नै उनीहरूले के गर्न चाहँदैनन्, विश्वास गर्न चाहँदैनन् है। त्यो कुरा हामी यूहन्नाको पुस्तकमा हामी देख्छौँ। यूहन्ना 3:19 पनि हामी त्यही कुरा देख्छौँ। यसरी लेखिएको छ, अनि आरोप यो हो, ज्योति संसारमा आएको छ र मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए भन्छ है। त्यही भएर चाहिँ सत्य परमेश्वरलाई उनीहरूले किन स्वीकार गरेन? उनीहरूको काम चाहिँ के थियो? दुष्ट थियो। उनीहरूले झुटो काममा उनीहरूलाई चाहिँ मनपर्छ होइन, नराम्रो काम उनीहरूलाई मनपर्छ। त्यही कारणले उनीहरूले के गरेन, विश्वास गर्न चाहेन भन्ने कुरा हामी देख्छौँ है। त्यही भएर ज्योतिलाई भन्दा बढी केलाई प्रेम गरे? अन्धकारलाई प्रेम गरे भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। यूहन्ना 8 अध्यायमा पनि हामी त्यही देख्छौँ। 8:45 त्यो यहाँ प्रभु येशूले भन्नुभएको छ यूहन्ना 8:45, तर मैले सत्य बोलेको हुनाले तिमीहरू मलाई विश्वास गर्दैनौ भनेर यहाँ भन्नुभएको छ प्रभुले। मैले सत्य बोलेको कारणले के गर्दैनौ, तिमीहरूले विश्वास गर्दैन। किनभने मान्छेहरूलाई सत्य चाहिएकै थिएन है। सत्य भएकै कारणले मान्छेले के गर्न चाहेन, विश्वास गर्न चाहेन। थाहा छ सत्य हो भन्ने थाहा छ, तर मान्छेले के गर्न चाहेन, उनीहरूको पापको कारणले, उनीहरूको चाहिँ अनि त्यो दुर्बलताहरूको कारणले, उनीहरूको चाहिँ त्यो मूर्तिहरूको कारणले, रीतिरिवाजको कारणले चाहिँ त्यो झुटा कुराहरूमा अनि बसेको जगको कारणले चाहिँ उनीहरूले सत्यलाई विश्वास गर्न चाहेनन् भन्ने कुरा चाहिँ हामी देख्छौँ। त्यही भएर सत्यको कारणले पनि के गर्न सक्दैन, धेरै मानिसहरूले चाहिँ विश्वास गर्न सक्दैन, उनीहरूले आफ्नो विश्वासलाई गुमाउँदछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।